नमस्कार म दिल लिम्बू स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल डिभी अभियानमा साथीहरू तपाईँको मोबाइलमा एकदमै छिटो डाटा सिद्धिन्छ या कि तपाईँको मोबाइलले एकदमै धेरै डाटा खाइदिन्छ भने अब तपाईँको मोबाइलको डाटालाई कसरी सेभ गर्ने भिडियो सुरुदेखि लास्टसम्म स्किप नगर्ने होला तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलको डाटा पचहत्तर पर्सेन्ट सेभ गर्न सक्नुहुन्छ कसरी तपाईँको मोबाइलको डाटा सेभ गर्ने एकदम इजी तरिकाले साथीहरू जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चा चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखिएको छ सब्सक्राइबलाई टच गरी घन्टीलाई अल पनि अलमा दबाइदिनु होला यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँसम्म तुरन्त आइपुग्नेछ साथीहरू तपाईँको मोबाइलमा एकदमै चाँडो डाटा सिद्धिन्छ या कि तपाईँको मोबाइलले एकदमै धेरै डाटा खाइदिन्छ भने अब त्यसलाई कसरी ठिक गर्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले आफ्नो मोबाइलको डाटा अन गर्नु होला जस्तै मैले मेरो मोबाइलमा अलरेडी डाटा अन गरिसकेको छु यहाँ हेर्न सक्नुहुन्छ मैले डाटालाई अन गरिसकेको छु डाटा अन गरिसकेपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने एउटा हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानुपर्ने हुन्छ प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ त्यो एप्लिकेसनबाट चाहिँ हामीले सेटिङ गर्नुपर्ने जस्तै प्ले स्टोरमा गएर हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ त्यो एप्लिकेसन के हो म नाम पनि बताउने छु तर म लास्टमा बताउने छु र डाउनलोड कसरी गर्ने त्यो पनि म बताउने छु सर्वप्रथम म यो त्यो एप्लिकेसनलाई सेटअप कसरी गर्ने र पर्मिसन कसरी दिने सेटिङ कसरी गर्ने त्यो म बताउँछु त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि चाहिँ साथीहरू हामी प्ले प्लेस्टोरमा जानेछौँ स्टोरमा गएर हामी एउटा एप्लिकेसन डाउनलोड गर्ने गरेर ल्याउनेछौँ त्यो एप्लिकेसनबाट चाहिँ हामीले हर सेटिङ गर्नेछौँ फर्स्टमा म तपाईँलाई के बताउँछु भनेदेखि म त्यही एप्लिकेसनलाई सेटिङ गरेर देखाउने छु पर्मिसन कसरी दिने र त्यहाँ गएर सेट कसरी गर्ने लास्टमा म तपाईँलाई यहाँ बताउने छु प्ले स्टोरमा गएर त्यो एप्लिकेसन कुन एप्लिकेसन हो त्यो कसरी डाउनलोड गर्ने त्यो पनि म तपाईँलाई छु त्यो एप्लिकेसनमा चाहिँ कसरी सेटिङ गर्ने भनेपछि साथीहरू पहिला हामीले प्ले स्टोरमा गएर एप्लिकेसन डाउनलोड गर्ने डाउनलोड गरिसकेपछि जस्तै यहाँनिर मेरोमा देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ यो एप्लिकेसनलाई मैले टच गरेँ एप्लिकेसनलाई टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ जुन तपाईँले प्ले स्टोरदेखि ल्याउनुहुन्छ एप्लिकेसन डाउनलोड गरेर अब त्यसलाई खोल्दाखेरि चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस आउँछ यहाँनिर तपाईँले एग्री यहाँ देखिसक्नु भएको छ यो एग्रीलाई टच गर्नु होला जस्तै मैले एग्रीलाई टच गरेँ एग्रीलाई टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा इत्यादि भएको एप्लिकेसनहरू यहाँनिर देखाउँछ अब तपाईँको यहाँनिर जस्ट म ब्याग गएँ एकैछिन म ब्याग गएँ अब तपाईँले इन्टरनेट कनेक्ट गर्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा डाटा यहाँ देखाइरहेको छ तपाईँले डाटा कनेक्ट गर्दाखेरि चाहिँ तपाईँले फेसबुक पनि चलाउनु हुन्छ यसमा युट्युब पनि चलाउनु सक्नुहुन्छ तपाईँले यु टिकटक पनि चलाउनु चलाउनुहुन्छ भनेपछि यस्तो अवस्थामा चाहिँ के हुन्छ भने डाटा कनेक्ट गर्दै बित्तिकै ती सबै एप्लिकेसनले डाटा रनिङ या कि डाटा खाइरहेको हुन्छ अब तपाईँले यो एप्लिकेसनको थ्रुबाट चाहिँ तपाईँले हर एप्लिकेसनको डाटा तपाईँले अफ गर्नुहुन्छ अफ गर्न सक्नुहुन्छ र तपाईँले फेसबुक चलाउनु भयो भने फेसबुकलाई अन गर्नु फेसबुकलाई चाहिँ अफ नगरीकन तपाईँले चलाउन सक्नुहुन्छ अब थुप्रै एप्लिकेसनमा भएको डाटालाई चाहिँ अफ गर्नु होला अफ गरिसकेपछि तपाईँले यो फेब्री फेसबुक चलाउनु भयो भने या युट्युब चलाउनु भयो भने तपाईँले कुन चलाउनुहुन्छ त्यसलाई चाहिँ अन गर्नुहोला अफ नगर्नु होला र तपाईँले अरूलाई चलाउनु युज गर्नुहुन्न भने चाहिँ तपाईँले त्यो सबैलाई अफ गरिदिनु होला कसरी अफ गर्ने कसरी सेटिङ गर्ने हामी फेरि त्यही एप्लिकेसनमा जानेछौँ जस्तै मैले त्यो एप्लिकेसनलाई टच गरेँ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनलाई टच गरेँ टच गरिसकेपछि यहाँनिर के गर्नुपर्ने झन् साथीहरू तपाईँले सेट गर्दाखेरि चाहिँ यसरी सेट गर्नु होला है अब यहाँनिर तपाईँले टपमा हेर्नु होला यहाँनिर यसलाई चाहिँ यो जुन कालो टिक मार्क छ यसलाई चाहिँ तपाईँले अन गर्नु होला जस्तै यहाँनिर टच गर्नु होला यहाँनिर कालो टिक टिकमार्कलाई छ यो गुलोलाई तपाईँले यसलाई टच गर्नु होला यसलाई टच गरिसकेपछि तपाईँको यहाँनिर रातो आउँछ अब यहाँनिर तपाईँले ओकेको बटन देख्नुभयो यहाँ ओके गरिदिनु होला ओके गरिसकेपछि फेरि ओके गरिदिनु फेर गर होला ओके गरिसकेपछि फेरि यहाँनिर ओके नै गरिदिनु होला ओके गर्दै जानु होला ओके गरिसकेपछि तपाईँको मोबाइलमा इन्टरफेस यस्तो आउँछ अब यहाँनिर तपाईँले एप्स नट मा तपाईँले टच गर्नु होला यहाँ अल एफमा टच गरिदिनु होला अल एफमा टच गरिसकेपछि साथीहरू यहाँ तपाईँले देख्नु भएन होला मैले छिटो छिटो गरेँ यहाँ जस्तै यो अल एफ यहाँ तपाईँले देख्नुभयो यहाँनिर टच गर्नु होला यहाँ टच गरिसकेपछि यो नोटिफिकेसन तपाईँको रेडी भइसक्यो अब तपाईँ यहाँ छिटो एकचोटि फेरि ब्याक जानु होला ब्याक गइसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको डेटर फेसाउँछ अब यहाँनिर पनि तपाईँले एउटा ओके देख्नु भएको छ यहाँनिर ओके देख्नुभयो यो ओकेलाई पनि तपाईँले टच गरिदिनु होला ओकेलाई टच गरिसकेपछि अब तपाईँले यहाँनिर सेटिङ गरिसक्नुभयो तर यहाँनिर तपाईँले अरू एप्लिकेसनलाई डाटा अफ गर्नु भएको छैन अरू यस्तो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँले डाटा कलेक्ट गरिसकेपछि सबै एप्लिकेसनमा चाहिँ इन्टरनेट युज भइरहेको हुन्छ अब त्यसलाई अफ गर्नको लागि चाहिँ यहाँनिर साथीहरू फेरि त्यही एप्लिकेसनलाई जानुहोला यहाँनिर एप्लिकेसनलाई टच गर्नु होला एप्लिकेसनलाई टच गरिसकेपछि अब हामी के युज गर्दैनौँ फे हामी फेसबुक युज गर्छौँ भने फेसबुकलाई हामी यहाँ केही गरिदिँदैनौँ यहाँ दुईवटा टावर चाहिँ वाइफाई छ भने वाइफाई पनि अफ गर्न सक्नुहुन्छ डाटा छ भने यहाँ तपाईँले यहाँ टच गरेर अफ गरिदिनु होला जस्तै हामी जिमेल अहिले जिमेलको काम छैन हामी जिमेलको लागि चाहिँ अफ गरिदिन्छौँ यहाँ जिमेललाई हामी डाटा दिइदिनु जस्तै डाटा नदिनुको लागि चाहिँ यहीँ टच गरिदिनु होला यसरी एकचोटि टच गरिदिनु होला यहाँनिर टच गरिसकेपछि अब तपाईँको यहाँनिर डाटा खर्च भएन वाइफाईलाई छोडिदिनु होला यदि वाइफाईको पनि अफ गर्न चाहनुहुन्छ भने यहाँनिर एकचोटि टच गर्नु होला जस्तै एकचोटि टच गरे टच गरिसकेपछि यहाँ दुइटै चाहिँ हाम्रो यो दुइटै थ्रोबाट चाहिँ डाटाबाट पनि वाइफाईबाट पनि हाम्रो यहाँनिर यसलाई डाटा गएन भनेपछि अब यहाँनिर अरू एप्लिकेसन सबै एप्लिकेसनलाई तपाईँले यसरी नै गर्नु होला टिकटक धेरै एकदम टिकटकमा चाहिँ धेरै डाटा सिद्धिन्छ यदि तपाईँ डा टिकटक युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई होला टिकटक युज गर्दिनँ म फेसबुक युज गर्छु भनेर चाहिँ तपाईँले त्यसो गर्नुभयो भने चाहिँ यहाँनिर टच गर्दै रातो गर्दै जानु होला यसरी रातो गर्दै जानु होला यसरी रातो सबैलाई यसरी युट्युबलाई पनि यसरी रातो गर्दै जानु होला यसरी रातो गर्दै टच गर्दै रातो गर्दै जानु होला अब यहाँनिर म तपाईँलाई ब्याक गर्नुभयो अब त अब यो सेटिङ यो रातो गर्नुभयो भने चाहिँ तपाईँको फेरि यो जुन जुनलाई रातो गर्नुभयो त्यो त्यो एप्लिकेसन तपाईँको खुल्दैन है फेरि खुल्दैन रहनु मात्रै अब यहाँ मैले एउटा कुरा के जोड्न चाहेँ भने तपाईँको साथीले तपाईँसँग मोबाइल माग्यो तपाईँसँग अब तपाईँलाई डाटा अन गरेर दिनुभयो भने पनि तपाईँलाई केही प्रब्लम छैन तपाईँको डाटा सिधिँदैन तपाईँले यहाँनिर सेटिङ गरेर चाहिँ दिनु होला जुन अघि हामीले कुन एप्लिकेसन खोलेको थियौँ यहाँनिर एप्लिकेसनलाई हामीले खोलेको थियौँ यो सबैलाई रातो गरेर दिनु होला यस्तरी रातो नेटवर्क चाहिँ अफ गरेर दिनु होला यहाँनिर सबैलाई अफ गरेर दिनु होला यसरी अफ गर्दै अफ गर्दै दिनु होला यति अफ गरेर हामीले दियौँ भने चाहिँ के हुन्छ भने साथीहरू हाम्रो सरी साथी यहाँनिर के खुल्यो हाम्रो यो अफ गरेर दियो भने म ब्याग गएँ अफ गरेर दियौँ भने कुनै पनि एप्लिकेसन साथीले चलायो भने चाहिँ युज गर्न खोज्यो भने चाहिँ हाम्रो डाटा खर्च पनि हुँदैन एप्लिकेसन केही खुल्दैन पनि अब तपाईँले युज गर्नुपऱ्यो भने चाहिँ अब तपाईँले युज त गर्नुपऱ्यो अब आफूले त युज गर्नुपऱ्यो गर्नको लागि चाहिँ तपाईँले यहीँनिर टच गर्नु होला यो एप्लिकेसनलाई टच गर्नु होला यो एप्लिकेसनलाई टच गरिसकेपछि तपाईँ फेरि ओके गर्नु होला अब ती तपाईँलाई के चाहियो अब त तपाईँलाई त चाहियो अब तपाईँले युज गर्नुपर्ने भयो अब त्यसको लागि चाहिँ हामीले नेटवर्क दिनु पऱ्यो भने चाहिँ हामीले यहाँनिर रा, रा यो जुन यो रातो रातोलाई रातो छ यो रातोलाई हामीले फेरि ग्रिन बटम गरिदिनुपर्ने यसरी तपाईँले डाटा दिन सक्नुहुन्छ यसरी डाटा दिन सक्नुहुन्छ म चाहिँ यहाँ तपाईँलाई के रिगमाण गर्छु भनेदेखि तपाईँ कुन एप्लिकेसन युज गर्दै हुनुहुन्छ त्यो एप्लिकेसनलाई चाहिँ छोडिदिनु होला अरूलाई सबैलाई अफ गरिदिनु होला यति गरिसकेपछि साथीहरू जुन हामीले यो रातो गरिसकेपछि चाहिँ हाम्रो डाटा एकदमै खपत हुन्छ कि तपाईँले फेरि यो रातो गर्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा एकदमै धेरै डाटा जान्छ र साथीहरू हामीले यो सेटिङ गर्न जानिसक्यौँ म शा। फेरि पनि भन्दैछु तपाईँलाई यदि तपाईँले कुनै पनि एप्लिकेसन चलाउँदै हुनुहुन्छ भने यो ग्रिन जुन ग्रिन बटन छ यो ग्रिन बटनलाई के नगर्नु होला यो के नगर्नु होला जस्तै तपाईँलाई म एक्जाम्पल फेरि म तपाईँ टिकटक चलाउँदै हुनुहुन्छ अरू चिज चलाउनु अरू एप्लिकेसन चलाउनुहुन्न भने चाहिँ नचलाउने एप्लिकेसनलाई यसरी तपाईँले चाहिँ अफ रातो गरिदिनु होला जुन तपाईँले यहाँ यतातिर रा, यहाँतिर रा रातो गर्नुभयो भने तपाईँको वाइफाई हो यहाँ चाहिँ म के भन्छु भने यो वाइफाईलाई चाहिँ छोडिदिँदा पनि हुन्छ तर मोबाइलको डाटा हाम्रो सिदिन्छ सिदिँदाखेरि डाटाको लागि चाहिँ यो जुन कोड छ यसलाई चाहिँ तपाईँले रातो गर्दै जानु होला अब तपाईँ टिकटक युज गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ यो ग्रिन गरिदिनु होला युज गर्दा फेरि तपाईँले पनि यहाँ रातो गरिदिनु भयो भने तपाईँले पनि युज गर्न सक्नुहुन्न तपाईँको डाटाले काम गर्दैन फेरि साथीहरू हामीले यो सेटिङ गर्न जानिसक्यौँ अब म तपाईँलाई एप्लिकेसन डाउनलोड गर्न लाँदैछु जस्तै एप्लिकेसन डाउनलोड गर्नका लागि चाहिँ साथीहरू तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला प्ले स्टोरलाई टच गर्नु होला प्ले स्टोरलाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्टरनेट गाइड डाटा सेभर भनेको छ यो एप्लिकेसनलाई तपाईँले यहाँनिर तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ जस्तै यस्तो खालको इन्टरफेस आउँछ प्ले स्टोर खोल खोल टच गर्दाखेरि यहाँनिर डाटा इन्टरनेट गाइड भनेर तपाईँले यो जुन तपाईँले यो लेख्नुभयो भने चाहिँ तपाईँले यहाँ टपमै आउँछ यहाँ टप टपलाई चाहिँ तपाईँले यसो टच गरेर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र साथीहरू यो भिडियोमा यति नै यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु बिदा चाहन्छु ओके बाई बाई